रेडियो कान्तिपुर रेडियो राष्ट्रको नेपालमा कोरोना संक्रमणबाट थप 16 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 1911 जना थपिएसके कुल संक्रमितको संख्या 80,000 नजिक। चाडपर्वमा उपभोक्तालाई सहज हुने गरी सरकारले विभिन्न योजना ल्याउने गरे पनि आवश्यक अनुगमनको अभावमा सर्वसाधारण भने सधैँ मर्कामा। मूल्यवृद्धि नियन्त्रणका लागि सरकार मूकदर्शक बनेको भन्दै उपभोक्ता भने आक्रोशित। मुख्य सचिवमा शंकरदास बैरागी नियुक्त। पूर्व अर्थमन्त्री खतिवड़ालाई अमेरिका र निवर्तमान मुख्य सचिव रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस। पार्टीमा छलफल नै नगरी निर्णय गरेको भन्दै नेकपामा फेरि विवाद। सुदूरपश्चिम कर्णाली र प्रदेश 5 का केही भूभागबाट यो वर्षको मनसुन बाहिरियो। बाँकी भूभागमा भने मनसुन अझै केही दिन सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। कोरोना संक्रमणका बीच अक्टोबर 15 देखि स्कुल र कलेज खोल्ने भारत सरकारको निर्णय। भारतमा संक्रमणबाट मृत्यु हुनेको संख्या 1 लाख नजिक। र आईपीएल क्रिकेटमा आज डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र किङ्स 11 पन्जाब बीच खेल हुने। काराबाग कप फुटबलमा मध्यराती लिभरपुल र आर्सेनल भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 14 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 1 महिला र 10 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभएको थियो। त्यसबाहेक आजै थप 5 जनाको संक्रमणका कारण मृत्यु भएको पुष्टि भएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा कोरोना संक्रमणबाट बाँकेकी 34 वर्षीय महिला, सुनसरीका 56 वर्षीय, 50 वर्षीय र 27 वर्षीय पुरुष रहेका छन्। यस्तै काठमाडौँका 78 वर्षीय र 68 वर्षीय, भक्तपुरका 68 वर्षीय र ललितपुरका 48 वर्षीय पुरुषको मृत्यु भएको हो। संक्रमणकै कारण रूपन्देहीका 80, 55 र 42 वर्षीय 3 पुरुषको पनि मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै संक्रमणबाट कर्णाली प्रदेश अस्पताल सुर्खेतमा कार्यरत 1 वरिष्ठ चिकित्सकको मृत्यु भएको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाका 61 वर्षीय ती चिकित्सकको भेरी अस्पतालमा उपचारका क्रममा आज मृत्यु भएको हो। 2 सातादेखि उपचाररत उनलाई 2 पटक प्लाज्मा थेरापी विधिका साथै रेमडेसिभिरको समेत प्रयोग गरेर उपचार गरिएको थियो। स्वास्थ्यमा थप समस्या आएपछि आज बिहानबाट भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएकोमा अपराह्न उनको मृत्यु भएको हो। यस्तै रूपन्देहीको भैरहवा स्थित युनिभर्सल शिक्षण अस्पतालमा सिद्धार्थनगर नगरपालिका 1 बेलहियाका 65 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै मोरङको उर्लाबारी नगरपालिका 2 की 84 वर्षीय कोरोना संक्रमित वृद्धाको आज बिहान होम आइसोलेसनमा मृत्यु भएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 5 की 75 वर्षीय महिला र नेपालगञ्ज उपमहानगरपालिका 4 का 52 वर्षीय पुरुषको पनि बाँकीको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। उनीहरूको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। पछिल्लो 24 घण्टामा 1911 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 628 महिला र 1283 जना पुरुष संक्रमित थपिएको जानकारी दिनुभयो। यसैगरी नेपालमा कुल संक्रमितको संख्या 79,728 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 943 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 817, ललितपुरमा 68 र भक्तपुरमा 58 जना संक्रमित थपिएका हुन्। हालसम्म सक्रिय संक्रमितको संख्या 21,830 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भई घर फर्कनेको संख्या 961 रहेको छ। हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 57,389 पुगेको छ। यो कुल संक्रमित मध्येको 71.9% हो। आइसोलेसनमा 220 जना, आईसीयूमा 220 जना र भेन्टिलेटरमा 25 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा जम्मा 12,444 पीसीआर परीक्षण भएका छन्। हालसम्म पीसीआर विधिबाट 10,33,947 परीक्षण भएको डाक्टर गौतमले बताउनुभयो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार अघि
अर्को एउटा प्रसंग, सरकारले मुख्य सचिवमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। कार्यकाल सकिन 2 साता अघि नै मुख्य सचिवबाट लोकदर्शन रेग्मीले राजीनामा दिएपछि सरकारले परराष्ट्र मन्त्रालयका सचिव रहेका शंकरदास बैरागीलाई मुख्य सचिव बनाएको हो। पूरा कार्यकाल मुख्य सचिवको जिम्मेवारी सम्हाल्ने बताउँदै आएका रेग्मीले बेलायतका लागि राजदूत बनाउने सरकारी प्रतिबद्धतापछि राजीनामा गर्नुभएको हो। रेग्मीले पूरा कार्यकाल मुख्य सचिवको जिम्मेवारी सम्हालेको भए बैरागी सहितका सचिवहरूले यही महिनाको अन्तिममा अनिवार्य अवकाश पाउने थिए। बैरागी परराष्ट्र सेवाबाट मुख्य सचिवमा नियुक्त हुने पहिलो सचिव हुनुहुन्छ। रेग्मीको राजीनामा लगत्तै बसेको मन्त्री परिषद बैठकले मुख्य सचिवमा बैरागीलाई नियुक्त गरेको थियो भने रेग्मीलाई बेलायतका लागि राजदूत सिफारिस गरेको छ। यस्तै सरकारले पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाका लागि राजदूत सिफारिस गरेको छ। राष्ट्रिय सभा सदस्यका रूपमा 2 वर्ष र संवैधानिक प्रावधानलाई टेकेर थप 6 महिना अर्थमन्त्री भएका खतिवड़ाले भदौ 20 गते सरकार छोड्नु भएको थियो। 10 दिनपछि प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार नियुक्त हुनुभएका डाक्टर खतिवड़ा त्यसको 17 दिनपछि अमेरिकाका लागि राजदूत सिफारिस हुनुभएको हो। यद्यपि राजदूतका लागि सिफारिस खतिवड़ा र रेग्मीको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि मात्रै नियुक्तिका लागि बाटो खुल्नेछ। सरकारको पछिल्ला राजनीतिक नियुक्तिलाई लिएर नेकपामा फेरि विवाद सुरु भएको छ। आन्तरिक छलफल र सहमतिबाट मात्र राजनीतिक नियुक्ति गर्ने पार्टी निर्णय भएको 20 दिनमै प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी रूपमा महत्वपूर्ण नियुक्ति गरेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका हुन्। स्थायी कमिटी र सचिवालयको निर्णय विपरीत प्रधानमन्त्री ओलीले राजनीतिक नियुक्ति गरेकोमा अध्यक्ष पुष्पकमल दाहाल सहित सचिवालयका धेरैजसो सदस्य असन्तुष्ट देखिएका छन्। मुख्य सचिव र राजदूतमा नियुक्तिका लागि सरकारले गरेको सिफारिसबारे सचिवालय सदस्यहरूले आगामी बैठकमा आवाज उठाउने तयारी गरेको एक नेताले जानकारी दिए। राजनीतिक नियुक्ति, मन्त्री परिषद पुनर्गठन लगायत विषयमा सहमति जुटाउन प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल निरन्तर संवादमा रहे पनि परामर्श नगरी फटाफट नियुक्ति गरेपछि दाहाल सहित सचिवालयका बहुमत सदस्य असन्तुष्ट बनेका हुन्। दाहालले यसबारे सचिवालयका अन्य सदस्यसँग आवश्यक छलफल गर्नुभएको उहाँको निजी सचिवालयले उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश 5 का केही भूभागबाट यो वर्षको मनसुन बाहिरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले एक सूचना जारी गर्दै आजबाट पश्चिमी केही भूभागबाट मनसुन बाहिरिएको जानकारी दिएको हो। त्यस्तै हाल बंगालको खाडीमा रहेको न्यूनचापीय क्षेत्र अझै सक्रिय हुने देखिएकाले नेपालका बाँकी भूभागबाट भने मनसुन बाहिरिन अझै केही दिन लाग्ने महाशाखाले जनाएको छ। सामान्यतया सेप्टेम्बर 23 देखि मनसुन अन्त्य हुने भए पनि यस पटक नेपालमा मनसुन अन्त्य हुन केही समय थप लाग्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही वर्ष यता नेपालमा मनसुन अवधि पछाडि धकेलिँदै गएको छ। गत वर्ष पनि असोज 25 गते मात्र मनसुन बाहिरिएको थियो। पछिल्लो 10 वर्षमध्ये यो वर्ष मनसुनले नेपालमा सबैभन्दा धेरै क्षति पुर्याएको गृह मन्त्रालयको तथ्याङ्क छ। सिन्धुपाल्चोक, बागलुङ, कालीकोट, स्याङ्जा, म्याग्दी, तनहुँ, कास्की, अछाम, बझाङ लगायत जिल्लामा पहिरो जन्ने घटनाबाट बढी क्षति भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। चाडपर्व नजिकिएसँगै बजारमा चामल, दाल, गेडागुडी, तेल, तरकारी लगायत दैनिक उपभोग्य वस्तुको मूल्य फेरि आकाशिएको छ। खाद्यान्नको कृत्रिम अभाव सृजना गरी बजारमा दाल चामलदेखि अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो छ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर सधैँ उपभोक्तामाथि मात्र पर्ने गरेको छ। सरकारले चाडपर्वलाई लक्षित गरेर सर्वसाधारणका लागि भन्दै वर्षेनी सुपथ मूल्य पसल सञ्चालनमा पनि ल्याउने गरेको छ, तर पहुँचमा भने पुर्याउन सकिरहेको छैन। दैनिक उपभोग्य वस्तु बजारमा किन्न जाँदा चाहिँ एकदमै महँगी बढेको छ। जस्तो अहिले यो कोभिड-19 को एकदम यो भाइरसको संक्रमणको टाइम भएर चाहिँ अलि रहने खालका तरकारीहरू जस्तै मुला, बन्दाहरूमा पनि प्रति किलोले 40-50 रुपियाँ बढेको देखिन्छ। महँगी अब अहिले समय अनुसार चाहिँ बढेकै छ। अब जस्तै पहिला तपाईँको एक गोलबेडा 70-80 मा आउँथ्यो भने अहिले 140-130 जस्तो पुगेको छ होइन। तपाईँको दसैँको मुखमा फेरि अब सामानहरू महँगो हुने थियो। अब पहिल्यैदेखि चलिरहेको ट्रेन्ड पनि हुन सक्ला, तर अब अहिलेको बजार स्थिति हेर्दाखेरि त्यही नै छ। अन्त अर्को एउटा चाहिँ एउटै सामान दुईटा पसलबाट किन्दाखेरि भाउ पनि अलिक फरक नै देखिन्छ। त्यसरी सबै ठाउँको भाउहरू चाहिँ बराबर गर्यो भने चाहिँ उपभोक्ताहरू चाहिँ मारमा पर्दैनौँ, ठगिनेबाट चाहिँ बच्छौँ जस्तो मलाई लाग्छ। काठमाडौँ मैतीदेवीकी शैलजा खरेल र ललितपुर पाटनका विपिन राज साक्यको यो भनाइमा वर्षौंदेखि उपभोक्ताले झेल्दै आएको महँगीको पीडा सुनिन्छ।
बजार जाँदा आफूले भने जस्तो नपाउने र पाइए पनि बढी मूल्य लिने गरेको उपभोक्ताको गुनासो पनि नेपाली बजारमा भने नौलो मानिन्न। अझ विशेष गरी दशैं तिहार जस्ता ठूला चाड पर्वमा यो समस्या विकराल बन्छ। तर नियन्त्रणका लागि सरकारी प्रयास कहिले प्रभावकारी बनेन। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हा यो पटक पनि बजारमा पुरानै समस्या देखिन सुरु भइसकेको गुनासो गर्छन्। नेपाली उपभोक्ताहरूको कहिले पनि दशैं तिहार मात्रै होइन कि 365 दिनै ढुक्कसँग वस्तु र सेवा उपयोग गर्ने अधिकार प्राप्त हुन सकेको छैन। संविधानको धारा 44ले अधिकार त दियो, मौलिक अधिकार त दियो, तर गुणस्तरीय वस्तु र सेवा गर्ने अधिकार, न्यायोचित मूल्यमा प्राप्त गर्ने अधिकार, सही मूल्यमा सही गुणस्तर प्राप्त गर्ने अधिकार छ। त्यो अधिकार यो दशैं तिहारको पूर्व सन्ध्या पनि चाहे तपाईँ यातायातको कुरा गरौँ, यो सब प्राप्त गर्न सक्दैन। दाल, चामल, तेल, तरकारी, माछा मासु लगायतका कुरामा पनि सहज र ढुक्क भएर सहज प्राप्त गर्न सक्ने आधार मैले देखेको छैन। तर सम्बन्धित निकाय भने मूल्य वृद्धिमा एकले अर्कोलाई दोषारोपण गर्दै पन्छिने गरेका छन्। खुद्रा व्यापारी थोक आयातकर्तालाई दोष दिन्छन् अनि थोक आयातकर्ता उद्योगलाई। बजारमा उच्च प्रतिस्पर्धा हुने गरेकाले दैनिक उपभोग्य वस्तुको मूल्य खुद्रा विक्रेताले बढाउनै नसक्ने तर्क गर्छन् खुद्रा व्यवसायी संघका पूर्व अध्यक्ष पवित्रा वज्राचार्य। सामान्य उपभोक्ताले थाहा पाउने मूल्य वृद्धि भयो भन्ने थाहा पाउने कहाँबाट भन्दाखेरि एकजना खुद्रा पसलमा किन्न गएपछि मात्रै थाहा हुन्छ नि त। त्यही कारण उसलाई त खुद्रा पसलले नै मूल्य वृद्धि गरे जस्तो लाग्न सक्छ, तर यथार्थ चाहिँ त्यो होइन। खुद्रा पसलले जब सामान आफ्नो सप्लायरबाट लिन्छ नि त्यहाँ मूल्य वृद्धि भएर आयो भने मात्रै उसले वृद्धि गर्छ, होइन भने गर्दैन। सरकारले बजार अनुगमन गर्दा खुद्रा विक्रेतालाई मात्र निशाना बनाएको भन्दै उद्योगहरूको अनुगमन गर्नुपर्ने खुद्रा व्यापारीहरूको भनाइ छ। पुनः संघका अध्यक्ष वज्राचार्य सबैलाई गुनासो मात्रै गर्छ, थाहा नपाएर गुनासो गरे हुन्छ र अनि त्यो गुनासोलाई लिएर अनि अनुगमन गर्छ के भन्छ। खालि अनुगमन गर्नुपर्ने चाहिँ स्रोतमा हो, अनि त्यहाँ स्रोतमा गर्दैन। अनि खुद्रा पसलमा आएर एउटा पसलमा 100 अर्को पसलमा 110 किन भनेर अनि अनुगमन गर्छ होइन। सप्लायरहरू मात्रै होइन, उत्पादकहरूले पनि भन्नु पर्यो नि त, मेरो उत्पादनको लागत बढीकोले मूल्य वृद्धि भयो भन्न सक्नु पर्यो। होइन भने उत्पादनको लागत यथावत छ, मूल्य वृद्धि मात्रै हुन्छ भने त्यो गलत भयो नि त। कतिपय व्यापारी भने सामानको अभाव देखाउँदै पुरानो स्टक बेचिरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने नियमित रूपमा अनुगमन गरेर कैफियत भेटिएमा कारबाही भइरहेको बताएको छ। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदी अनुशासन कायम गर्ने भनेको समाजका अथवा बजारका सबैलाई ल्याएर थुनेर चाहिँ होइन, केहीलाई थुन्दाखेरि अरू चाहिँ त्यो सचिनु पर्यो क्या। अनि थुनिएको मान्छे पनि बाहिर निस्केपछि उसले काम गर्दाखेरि सचिएर जानु पर्यो, विषय यस्तो हुन्छ होइन। त्यसैले अब राज्यलाई च्यालेन्ज गर्ने, म चाहिँ राज्य नआउन्जेल मैले गल्ती गर्छु जे पनि गरे हुन्छ भने सोच्ने यो खालको प्रवृत्ति राखिदिनु भएन। लामो समयसम्मको बन्दाबन्दी र पटक पटकको निषेधाज्ञाका कारण पसलहरू बन्द हुँदा खाद्य वस्तुको म्याद गुज्रिएको हुन सक्ने भन्दै त्यस्ता वस्तु बिक्री वितरण नगर्न विभागले व्यापारीहरूलाई सचेत गराएको छ। स्वच्छ बजार सञ्चालनका लागि व्यवसायी स्वयं नै सचेत हुनुपर्ने विभागका महानिर्देशक सुवेदीको भनाइ छ। हामी बजारमा आएर उहाँहरूको किनबेचलाई रोक्ने अथवा डिस्टर्ब गर्ने हाम्रो आशय हुँदैन। उहाँहरूले आपत्तिजनक व्यवहार गर्नुभयो, मूल्य चाहिँ विदाउट कुनै जस्टिफिकेसन कुनै आधार बिना बढाइदिनु भयो, कहीँ चाहिँ कृत्रिम अभाव गर्नुभयो भने हामी आएर चाहिँ कारवाही गर्नुपर्ने हुन्छ। स्वच्छ बजार कायम गर्नको लागि हामी सबै मिलेर जाउँ। हाम्रो सबैको उद्देश्य पनि उपभोक्ताहरूलाई मार नपरोस् भन्ने नै हो। हुन त व्यापार भनेको नाफा कमाउनु नै हो, तर खरिद मूल्यमा कति प्रतिशत नाफा राखेर बिक्री मूल्य निर्धारण गर्ने भन्ने मापदण्ड सरकारले तोकिदिएको छ। केही दिन अघि मात्र ब्रोइलर कुखुरामा मेहेन्दी लगाएर लोकल कुखुरा भन्दै बिक्री गर्ने व्यापारी काठमाडौँबाट पक्राउ परेपछि नेपाली उपभोक्ता कसरी ठगिरहेका छन् भन्ने प्रश्न हुन्छ। सरकारी अनुगमन प्रभावकारी नहुँदा अन्तिममा उपभोक्ता सबैभन्दा बढी ठगिने गरेको पाइन्छ। सूचना दिएर अनुगमनका लागि पुग्ने सरकारी कर्मचारीका कारण होस् वा बढी नाफा कमाउने लोभमा अत्यधिक रकम असुल्ने व्यापारी नै किन नहुन्। अब भने ठोस योजना ल्याएर कारबाही गर्ने कि? रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। नेपालीहरूले नुन बढी खाने गरेको एक सर्वेक्षण प्रतिवेदन सार्वजनिक भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको सर्वेक्षणले 9.2% नेपालीमा खानामा नुन थपेर खाने बानी रहेको देखाइएको छ। 9.1% नेपालीले औषध मात्रामा नुन खाने र 19.5%ले नुनको मात्रा बढी हुने जङ्क फुडको प्रयोग गर्ने गरेको पाइएको छ। सर्वेक्षणले 15 देखि 69 वर्ष उमेरका मानिसहरूमा सुर्तीजन्य पदार्थ सेवन गर्ने 28.9% रहेको देखाएको छ। त्यसमध्ये 17.1%ले भने धूमपान गर्ने गरेका छन्। दिनमा एक पटक वा सोभन्दा बढी दाँत सफा गर्ने
99.9% रहेका छन्। मानसिक सर्वेक्षण अनुसार काम तथा व्यवसाय सम्बन्धी तनाव हुनेको प्रतिशत 61.5% छ भने केही वा धेरै मात्रामा घरमा हुने सामान्य तनाव 62.3% मानिसमा हुने गरेको पाइएको छ। 24.5% मा रक्तचाप उच्च रहेको सर्वेक्षणले देखाएको छ। मोटोपन हुनेको प्रतिशत 24.3 रहेको छ। सर्वोच्च अदालतले व्यापारी रामहरि श्रेष्ठको हत्याका आरोपित मध्येका एक गोविन्द बहादुर बटाला जीवितलाई सफाई दिने आफ्नै फैसला पुनरावलोकन गर्ने भएको छ। न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवड़ा र डाक्टर मनोज कुमार शर्माको इजलासले आज पुनरावलोकनका लागि निस्ता हुने आदेश गरेको हो। सरकारको तर्फबाट महान्यायाधिवक्ता कार्यालयले 3 साता अघि सर्वोच्चमा पुनरावलोकनको निवेदन दर्ता गराएको थियो। अदालती भाषामा निस्ता हुने अनुमति भएपछि मुद्दाको फेरि सुनवाई भई यसअघिको फैसला सही थियो कि थिएन भनी न्यायिक परीक्षण हुनेछ। सोलुखुम्बुमा पछिल्लो समय भालुको आक्रमण बढेको छ। गएको 2 सातामा मात्रै 3वटा फरक स्थानमा भालुको आक्रमणबाट 1 जनाको मृत्यु र 6 जना घाइते भएका छन्। ओखलढुङ्गा सहकर्मी कुम्भराज राईको रिपोर्ट। यही असोजको 2 गते महाकुलुङ गाउँपालिका 3 छेस्कामका प्रेम कुलुङको भालुको आक्रमणमा परि ज्यान गयो। मालिङ्गो काट्न निस्किनु भएका कुलुङ बाहेक अन्य 4 जना घाइते भए। कुलुङको ज्यान गएको अर्को साता नै सोलु दुधकुण्ड नगरपालिका 1 र 6 नम्बर वडामा भालुको आक्रमणमा परि 2 जना घाइते भए। गएको 5 वर्षमा सोलुखुम्बुमा भालुको आक्रमणबाट 28 जना घाइते भएका छन्। 1 जनाको मृत्यु भएको छ। मान्छेमाथि आक्रमण गर्ने यो भालु हिमाली कालो भालु भएको वन डिभिजन कार्यालय सोलुखुम्बुका प्रमुख डाक्टर इन्द्र सापकोटाले बताउनु भयो। अनि यसले मकै खाने सिलसिलामा त्यतिबेला यसको मृत्यु सिजन भएर बच्चा पनि जन्म आउँछ। त्यतिबेला मान्छे वरिपरि देखेपछि मकै खान आउँछ, मकै खाँदाखेरि मान्छेहरू हटाउन जान्छन् अथवा यसलाई चाहिँ डिस्टर्ब गर्न जान्छन्। त्यतिबेला बच्चाहरू पनि भएको कारणले आक्रमण गरेको बुझिन्छ। भदौदेखि मङ्सिरको बीचमा भालुले बढी आक्रमण गर्ने गरेको घटनाको विश्लेषणको आधारमा सोलुखुम्बु जिल्ला प्रहरीका डीएसपी टेकुनन्द लिम्बुको अनुभव छ। यो अहिलेदेखि मङ्सिरसम्म यसको प्रभाव छ। अर्को चाहिँ यो टाइममा चाहिँ यिनीहरूले ब्रिडिङ गरेर आउँछ। ब्रिडिङको बेला बच्चा हुन्छ, बच्चाको बच्चा छ भने चाहिँ बढी आक्रमक हुने रहेछ। भालुको आक्रमणलाई नियन्त्रण गर्न राष्ट्रिय आविष्कार केन्द्रले निर्माण गरेको बाँदर धपाउने यन्त्र 150 थान खरिद गरी वितरण गरिएको छ। तर भालुको आक्रमण रोकिएको छैन। सोलुखुम्बु जिल्लाभित्र पनि सबैभन्दा धेरै भालुको आक्रमण हुने सोलु दुधकुण्ड नगरपालिका क्षेत्र पर्छ। यस क्षेत्रमा भालुको आक्रमण बढ्नुको कारण बताउनुहुँदै सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामग्याल जाङ्गो शेर्पा, त्यसको मुख्य कारण चाहिँ अब यहाँ वन जङ्गल क्षेत्र एकदम विस्तार भयो। यहाँको चाहिँ अलि माथि क्षेत्रको मान्छेहरूको आर्थिक स्थिति अलिकति माथि उठिसकेपछि अब काठमाडौँतिर यहाँबाट माइग्रेसन भयो। त्यो कारणले गर्दाखेरि त्यो जग्गा बाँझो हुने, रुखतिर उम्रिने, वन जङ्गल क्षेत्र विस्तार भएपछि भालु त्यहाँबाट चाहिँ अब अलिकति तब सहरी क्षेत्रसम्म पनि भालुको चाहिँ आवत गर्ने। भालुको आक्रमण परेका घाइते र मृतक परिवारलाई कानून बमोजिम क्षतिपूर्ति दिने गरिएको छ। मृतक परिवारले 10 लाख र घाइतेले अवस्था हेरेर सामान्यलाई 20,000 सम्म र गम्भीर घाइतेलाई 2 लाख सम्म दिने व्यवस्था छ। भालुको आक्रमण वर्षेनी बढ्दै गएकोले भालुको संख्या वृद्धि हुँदै गएको वन कर्मचारी र स्थानीयको अनुमान छ। सोलुखुम्बुमा भालुको संख्या कति छ भनेर हालसम्म गणना भने भएको छैन। रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा। अब केही समाचार संक्षेपमा। काठमाडौँको रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिरमा गजुर प्रतिस्थापन गरिएको छ। प्रताप मल्लकालीन शिखर शैलीमा पुनर्निर्माण भएको मन्दिरमा स्थापित गजुर 123.7 केजी तामा प्रयोग गरी निर्माण गरिएको हो, जसमा करिब 25 तोला सुनको जलप लगाइएको छ। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज फुकुवा गरी लगतै पर्साको वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट ठूलो परिमाणमा चिनी आयात हुन थालेको छ। चालु आर्थिक वर्षको साउन 1 देखि असोज 13 गतेसम्ममा सोनाका हुँदै 64 करोड 14,40,337 रुपियाँ बराबरको 1,29,23,300 किलो चिनी आयात भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक स्रोत उपभोग गर्ने मानवाधिकारको रक्षा गर्दै जीवित विविधता संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। सुर्खेत विमानस्थलको विकास, विस्तार र स्तर उन्नतिका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र प्रदेश सरकार बीच सम्झौता भएको छ। प्रहरीले कलङ्कीको एक घरमा छापा मारेर ठूलो परिमाणमा म्याद नागेको चकलेट र जुस पाउडर बरामद गरेको छ। गोदामका सञ्चालक भारतीय नागरिक रौनक गोत्रा र आइएनए डिस्ट्रिब्युटर्सका सञ्चालक पुष्पादेवी अग्रवाललाई नियन्त्रणमा पनि लिएको छ। 5 थरको कान्छी
दोकानबाट पातले भन्ज्याङ हुँदै नवमी डाँडा जोड्ने सड़क अन्तर्गत घिसिङटार नजिकै पहिरो गएपछि सड़क अवरुद्ध बनेको छ। महोत्तरीको भंगाहा नगरपालिका 9 मा 35 वर्षीय एक महिलालाई बलात्कार गरेको आरोपमा प्रहरीले 52 वर्षीय वडा सचिव मिथिलेश यादवलाई पक्राउ गरेको छ। र अनलाइन कक्षाको नाममा जथाभावी रकम वसुलेको भन्दै नेपाल विद्यार्थी संघले रूपन्देहीको तिलोत्तमा नगरपालिकाको शिक्षा शाखामा तालाबन्दी गरेको छ। नेभी संघले नगरपालिका परिसरभित्र टायर बालेर नारा जुलुस समेत गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। व्यवसायीले लामो समयदेखि रसुवागढी नाकाबाट सहज रूपमा सामान आयात निर्यात गर्न पाएका छैनन्। कुनै बेला हिमपात त कोही बेला पहिरोले अवरुद्ध हुने बाटो लामो समय भने कोरोना महामारीका कारण कामदार नै नभएपछि ठप्प रह्यो। दशैंको मुखमा बल्ल तल्ल खुले पनि पटक पटक पहिरो झरेपछि आयात निर्यात सहज हुन सकेको छैन। पहिरो झरेपछि गत आइतबारबाट अवरुद्ध भएको सडक आज अपराह्नबाट भने खुलेको छ। चिनिया पक्षले आगामी आइतबारबाट स्वास्थ्य सुरक्षा पालना गर्दै मालवाहक सवारी साधनको संख्या बढाउने प्रतिबद्धता जनाएको छ। तर आयात सहज हुन्छ भन्ने कुरामा ढुक्क हुने अवस्था भने छैन। थप विवरण सहित रसुवाबाट सहकर्मी बलराम घिमिरे। रसुवागढी नाका भएर चीनबाट हुने आयात 9 महिनादेखि प्रभावित छ। सड़कमै हिउँ परेर लामो समय नाका बन्द रह्यो। माघ 15 गते चीनले कोरोनाका कारण नाका बन्द गरिदियो। बल्ल तल्ल असार 22 मा नाका खुलेको थियो। एकजना नेपाली कामदारमा कोरोना देखिएपछि फेरि बन्द भयो। कोरोनाको कहर कम भएपछि एक साता अघि नाका सहज बन्यो। तर आइतबार पहिरो झरेपछि फेरि आयात ठप्प हुन पुग्यो। प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त। अस्थायी पर्यटनका लागि प्रस्तावित अहिले पुलमै झर्ने गरेको सामानहरू हामीले चाहिँ अब नेपाली भूमिमै झर्ने, त्यसको लागि चाहिँ प्रस्तावित आयातित सामान लोड अनलोड गर्ने स्थान, कार्गो यार्डको संरचना निर्माण लगायत सम्पूर्ण व्यवस्थापन सुरक्षा निकायहरूसँगको समन्वयमा रसुवा भन्सार कार्यालयले मिलाउने हिजो मात्रै यो अपडेट भएको छ। अब हाम्रो 18 गतेदेखि यो मालवाहक सवारी साधनको संख्या वृद्धि हुने पनि हामीले अपेक्षा गरेका छौं। केरुङ क्षेत्रमा हिउँ पर्नु अघिबाटै नेपाली व्यवसायीका अर्बौं मूल्य बराबरका माल सामान कन्टेनर भित्र थन्किएका छन्। कमजोर पूर्वाधार र व्यवस्थापनका कारण लामो समयसम्म सामान थन्किँदा व्यवसायीहरू मर्कामा पर्ने नै भए। त्यसमाथि सामान बिग्रने, सिजन सकिने लगायत चिन्ता पनि उत्तिकै छ। केरुङ, खासा, न्यालम र सिगासे गरी 1500 कन्टेनर सामान गोदाममै थन्किएको व्यापारी धर्म पौडेलले बताए। अहिले आउँदै गरेको दशैं तिहार चाडपर्वलाई लक्ष्य गरेर हालेको सामानहरू केरुङमै रोकिनाले बजारमा चाहिँ उपभोग्य सामानको मूल्य बढ्ने व्यापारीको लगानी गर्ने सम्भावना चाहिँ प्रबल रहेको छ। चिनिया पक्षले विभिन्न बहाना बनाई विभिन्न समयमा नाका खुल्यो, रोकियो भन्दै गर्दा विभिन्न चरणमा सामान आउन नसक्नाले चाहिँ व्यापारीको सामानहरू केरुङ नाकामै थन्किरहेको छ। खाद्य सामग्रीको प्रयोग मिति गुज्रदै गएको छ भने विलासिताका सामान, लत्ता कपडाहरू लामो समय कन्टेनरमै थन्किएपछि मक्किने डर पनि उत्तिकै छ। गत साल जाडोको लागि भन्दै आयात गर्न लागिएका कपडा यो वर्षको हिउँद सुरु हुनु लाग्दासम्म नेपाल ल्याउन नपाउनुले गुणस्तरलाई लिएर व्यापारीहरू नै चिन्तित बनेका छन्। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्का पर्याप्त संख्यामा कन्टेनर नेपाल भित्र्याउन नसक्दा राजस्व संकलन पनि प्रभावित भएको बताउँछन्। निश्चित संख्यामा गाडीहरू मात्रै नेपाल प्रवेश गर्न दिने किसिमको व्यवस्थाले गर्दाखेरि चाहेको सामानहरू चाइनाबाट नेपाल प्रवेश गर्न नसकेको हो। यो आर्थिक वर्षमा हामीलाई दिएको राजस्व लक्ष्य पूरा गर्नको लागि हामीले हरेक कार्ययोजनाहरूलाई चाहिँ काउन्टर पार्टसँग छलफल गरेर नाकालाई सुचारू गर्न र नर्मल अवस्थामा ल्याउनको लागि हामीले पटक पटक बैठकहरू आयोजना गरेका छौँ र विभिन्न कार्ययोजनाहरू उनीहरूसँग पेश गरेका छौँ र उनीहरूले पनि यो नर्मल सिचुएसनमा उनीहरूको लागि थप सामानहरू पठाउने व्यवस्थाको लागि पूर्वाधारहरूको माथि चासो राखेका छन्। 9 महिनादेखि ठप्प नाकामा रोकिएका सामान नेपाल ल्याउन अहिलेकै अवस्थामा थप 6 महिना लाग्ने अनुमान व्यवसायीहरूको छ। आयात सहज भए पनि कच्ची सड़क, कमजोर पूर्वाधार, हतरगोल व्यवस्थापनका कारण दशैंका लागि भनेर ल्याइएका सामान नेपालका बजारसम्म पुर्याउन कति समय लाग्ने हो, व्यापारी नै अन्योलमा छन्। रेडियो कान्तिपुरका लागि बलराम घिमिरे, रसुवा। शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। गत सोमबारदेखि 3 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजारमा कारोबार हुने साताको अन्तिम दिन भने दोहोरो अङ्कले सुधार देखिएको हो। बजार परिसूचक नेप्से आज 20.61 अङ्कले उकालो लागेर 1571.4 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 85 करोड रुपियाँले वृद्धि भएको छ। हिजो 3 अङ्कले ओह्रालो लागेको नेप्सेमा 1.95 करोड 36 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका जलविद्युत र म्युचुअल फण्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 332.2
60.41 अङ्कले बढेको छ। यस्तै जीवन बीमाको 157.33, विकास बैंकको 65.48 र उत्पादनमूलक कम्पनी समूहको उपसूचक 49.79 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 192 कम्पनीका 47,032 कारोबारबाट 79,30,830 किता शेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 80 करोड 77 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा अक्टोबर 15 देखि स्कुल र कलेज खुल्ने भएका छन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनलाई थप खुकुलो बनाउँदै भारतीय केन्द्र सरकारले स्कुल र कलेज पनि खोल्न दिने निर्णय गरेको बीबीसीले जनाएको छ। तर केन्द्र सरकारले गरेको सो निर्णय कार्यान्वयनको अन्तिम अधिकार भने राज्य सरकार र सम्बन्धित शैक्षिक संस्थालाई नै दिएको छ। 10 वर्षभन्दा मुनिका बालबालिका संक्रमणको उच्च जोखिममा रहेकाले पनि विद्यालय खोल्ने वा नखेल्ने निर्णय गर्ने अधिकार सम्बन्धित शैक्षिक संस्थालाई दिएको छ। केन्द्र सरकारले अनलाइन कक्षा र दूर सिकाइलाई प्राथमिकतामा राख्न समेत सुझाएको छ। यस्तै सरकारले 15 अक्टोबरदेखि सिनेमा हल, मल्टिप्लेक्स, प्रदर्शनी कक्ष र मनोरञ्जन स्थल खोल्ने अनुमति पनि दिएको छ। भारतमा कोरोना संक्रमणबाट मृत्यु हुने 1 लाख नजिक पुगेका छन्। पछिल्लो 24 घण्टामा 1179 जना संक्रमितको मृत्यु भइसके सो संख्या भारतमा 98,678 पुगेको बीबीसीले जनाएको छ। भारतमा पछिल्लो 24 घण्टामा 80,472 कोरोना संक्रमित थपिएका छन्। अब खेल प्रसंग। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा आज डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र किङ्स 11 पंजाब बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति पाउने 8 बजे युएईको अबुधाबी स्थित शेख जयद स्टेडियममा हुनेछ। मुम्बई रोहित शर्मा र पंजाब लोकेश राहुलको कमानीमा रहेका टोली हुन्। समान 3 खेलमा दुवैले एक खेलमा जित हात पारेका छन्। जारी आईपीएलमा उच्च फर्ममा रहेका खेलाडीहरूले भरिएको पंजाबले यसअघिका 3 खेलमा उच्च योगफल तयार पारेको थियो। क्याप्टेन राहुल, मयंक अग्रवाल, ग्लेन मैक्सवेल, करुण नायर, निकोलस पुरन, मोहम्मद सामी आईपीएलको जारी सिजन उच्च फर्ममा देखिन्छन्। यस्तै मुम्बईका क्याप्टेन शर्मासँगै क्वेन्टन डिकॉक, हार्दिक पाण्डेय, सूर्यकुमार यादव, किरण पोलार्ड, जसप्रीत बुमराह, ट्रेन्ट बोल्टको उच्च फर्म पंजाबका लागि टाउको दुखाइ हुन सक्छ। खेलकुदकै अर्को प्रसंगमा काराबाओ कप फुटबल अन्तर्गत चौथो चरणका खेलमा आज राति थप 3वटा प्रतिस्पर्धा हुँदैछन्। लिभरपुलले राति 12 बजे आर्सेनलको सामना गर्नेछ। यस्तै राति पाउने 12 बजे स्टक सिटी र एस्टन भिल्ला तथा सभा 10 बजे फुलाम र ब्रेन्टफोर्ड बीच प्रतिस्पर्धा हुनेछ। स्पेनिस ला लिगा फुटबलमा आज राति 3 खेल हुनेछन्। राति पाउने 11 बजे एथलेटिको बिल्बाओले काडिजसँग प्रतिस्पर्धा गर्दा सेभिया र लेभान्ते आउने सामान्य हुनेछन्। राति सभा 1 बजे बार्सिलोना र सेन्टा डिभिगो बीच प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।